सो फाइनली नेपाली क्रिकेट टोली इन्डियाको लागि निस्किसकेको छ है आज र निस्केको मात्र होइन कि इन्डियासँग जित्नलाई निस्केको छ है सो टोटल चारवटा म्याच हुनेछ म यसको बारेमा पहिला पनि भिडियो बनाएको छु चारवटा म्याच हुनेछ नेपालको नेपालको म्याच जुन नेपालको मेन टिम छ त्यसको म्याच चाहिँ गुजरात र बरोडा बरोडा गरी दुईवटा टिमसँग हुनेछ र टोटल चारवटा म्याच हुनेछ सो फर्स्ट म्याच चाहिँ मार्च एकतिसको हुनेछ चा, जुन चाहिँ गुजरातसँग हुनेछ चा। र नेपालको म्याच यो जित्ने एट्टी पर्सेन्ट चान्सेस बढी छ है तपाईँलाई लागेला किन म भन्दा छु जित्छ भनेर किनभने फर्स्ट कुरा नेपाल एउटा वर्ल्ड कप क्वालिफायर टिम हो है र त्यो भनेको इन्डियाको लोकल टिम हो मेन टिम होइन लोकल टिम हो गुजरातको टिम हो सो यसमा नेपाल जित्ने चान्सेस एकदम बढी छ र प्रिभियस हेरौँ प्रिभियस हेरौँ भने आयरल्यान्डसँग दुईवटा म्याच जितेको छ है नेपालले त्यो पनि जितेको होइन कि धेरै राम्रो तरिकाले जितेको छ यसमा नेपालको कामनेस एक्सपिरियन्स र प्र्याक्टिस पनि मजाले देखेको छ है यसमा नेपालले धेरै राम्रोसँग खेलेको छ सुरुमा एकदम राम्रोसँग स्टार्ट धेरै हडबडाएर खेल्ने जुन हुन्छ नि नेपालको त्यस्तो भएन मिडल अर्डर पनि राम्रो देखियो सबै ए टु जेड जुन वान नाइन्टी नाइनको टार्गेट दिएको थियो त्यसमा पनि धेरै राम्रो गरेको छ है नेपाल टिमले सो नेपालको वर्ल्ड कप कहिले कोइलो वेमा जुन गइरहेको छ वर्ल्ड कप यसपछि खेल्ने छ खेल्नेछ त्योले मध्यनजर गरेर हेर्दाखेरि चाहिँ नेपाल अहिले एकदम एकदम राम्रो उसमा छ र रा धेरै राम्रो गर्नेछ है नेपालले सो मजा आउँछ म्याच हेर्नलाई चाहिँ र साथै नेपालले चाहिँ यो सिरिजको फाइनल पनि जित्छ जस्तो लाग्छ सो म्याचेसको कुरा गरौँ हामी फर्स्टमा चाहिँ नेपाल वर्षेस गुजरात छ मार्च एकतिसको एकतिस मार्चको त्यसपछि अप्रेल दुईमा छ बरोडासँग त्यसपछि फेरि अप्रिल तिनमा छ गुजरातसँग र अप्रेल पाँचमा बरोडासँग भएर लास्ट सो so, अप्रिल सातमा चाहिँ फाइनल हुन्छ so, है सो नेपाल आज पुगिसकेपछि भोलि मन्टी देसाई जुन हाम्रो नेपाल क्रिकेट टिमको कोच हुनुहुन्छ उहाँ जानुहुन्छ क्रिकेटको सर्वेक्षण सबै गर्नुहुन्छ त्यहाँको सबै एरिया तपाईँको पिचदेखि लिएर सबै कुरा हेर्नुहुन्छ र म्याच लगभग लगभग नेपालले भोलिदेखि प्र्याक्टिस पनि सुरु गर्छ सो so, आज चाहिँ अठाइस तारिक हो भोलि पुगिसकेपछि उन्तिस दुई दिन प्र्याक्टिस गरेर तेस्रो दिन चाहिँ नेपालले म्याच खेल्नेछ सो so, मलाई लागेअनुसार नेपालले मजाले जित्छ यो म्याच मजाले जित्छ किनभने नेपालको टिम पनि राम्रो छ एक त वर्ल्ड कप क्वालिफायर टिम हो हल्कामा लिन सक्दैन अब नेपालले पनि प्लस एक्सपिरियन्स राम्रो छ र इन्डियाको लोकल टिम हो सो so, नेपालले जित्ने चान्स धेरै धेरै छ तर क्रिकेट हो म्याच हो केही बन्न सक्दैन हिजो आइपिएलमा हेरौँ नयाँ रेकर्ड बनिसकेको छ त्यो पनि मुम्बई जस्तो टिमसँग सो so, जे पनि हुनसक्छ खेलमा तर चान्सेस चान्सेस चाहिँ बढी नेपालको छ र चान्सेस नभए पनि हामी नेपाललाई नै ने सपोर्ट गर्नुपर्छ किनभने एउटा ने नेपाली क्रिकेट फ्यान भएपछि नेपालबाट त सपोर्ट गर्नै पर्यो नेपालको मेन टिम गइरहेछ सो मजा आउँछ हेर्नलाई अब वेटिङमा हुन्छ र आजको म्याच चाहिँ जुन आइल्यान्डसँग नेपाल ए वर्ष चाहिँ आइल्यान्ड भइरहेको थियो त्यो क्यान्सिल भइसकेको छ टोटली रूपमा उसको वर्षाले गर्दाखेरि पानीले रेनले गर्दाखेरि सो आजको म्याच भएन सो अब भोलि हुन्छ म्याचहरू सो लगभग आजको लागि यस भिडियोमा यति नै हजुरहरूलाई यसमा केही कन्फ्युजन आएको छ भने भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र मलाई आशा लागेको छ नेपाल एकदम जित्ने नै छ तपाईँहरूलाई के कस्तो लागेको छ त्यो पनि कमेन्ट गर्नुहोला र साथै नेपाल क्रिकेट सम्बन्धी एक एक न्युजको लागि सानो न्युज भए पनि त्यसको अपडेट लिनलाई हाम्रो च्यानल सब्सक्राइब गरेर हामी सँगसँगै होला सो आजको भिडियो यही नन्त गर्न चाहे हस्त धन्यवाद जय नेपाल